मेरो श्रीमती त मलाई बानी स्वरमा गयो मुद्दा हालेको त छैन म यो फलाना होटलमा रक्सी खाएर झ्याक भएर बसेको त त्यो होटलमा आउनु भनेर उनले मलाई लोकेसन दिएपछि म त्यहाँ पुगेको हो त्यो त प्रमाण मसँग छ म त्यहाँ जाँदाखेरि म त्यहाँ जाँदाखेरि म्याकुरी पुरा झ्याप्थ्यो रक्सी खाने रुनी कराउने मेरो बुढीले मलाई यस्तो टर्चर गरेको छ अनि मैले बानीसँग फोन गरेर म्याम के हो त यो म्याकुरीको कुरा यो के हो त म्याम भन्दाखेरि के अरे केही होइन सामान्य हो आइदिनु कुरा गर्दा कति धेरै टर्चर दिएको छ उसले आफ्नो श्रीमतीको लागि आज म सकिएला आज शर्मिला वाइबले दुनियाँ आइबीहरूले मलाई गाली गर दुनियाँ दाजुभाइले मलाई गाली गर्ला तर यो जुन सुमिना खानुले छ नि न्याय पाएन भने म आफै नै यो देश छोडेर जान्छु बुझ्छु नि म आफै नै म सुसाइड गर्छु तर उसलाई म न्याय धेरै थाहा यो मेरो तँलाई च्यालेन्ज भयो तँ जस्तो अपराधी कलाकार छ नि जीवनमा तँ जस्तो कलाकारलाई नि नाङ्गो झारबोन दिन अब आइसक्यो तेरो हरेक पर्वमा आइसक्यो तँलाई लाज लाग्दैन तँलाई मैले कतिसम्म भनेको रितु भने के अरे ठिक होइन भाइ के अरे पवन त्यो केटीले तेरो पत्ता बोक्यो भने यहाँ दुरी खालको के समाचारहरू प्रचार भइरहेको छ दुनियाँ कुरा भइरहेको छ यो बच्चा तिम्रो हो कि होइन ऊ रातभरि ऊ कहाँ जान्छ को गर्छ के गर्छ त्यो मलाई थाहा हुँदैन उसको पेटमा तिम्रो बच्चा हो कि होइन भनेर मैले तिमीलाई बचाउनु खोज्दाखेरि आज म मलाई नराम्रो बनाएको होइन तिमीले आज गएर तिमीले ऋषि धमरालाई ब्ल्याकमेल गऱ्यो भने तिमीले ऋषि धमरा भनेको मेरो घरभित्रको कुरा हो यो कसलाई चासो भएको कुरा यो मेरो केस मिलिसकेको कुरालाई ऋषि धमरालाई फोन गर्ने को को रिजल लामालाई फोन गर्ने मेरो को को मान्छेलाई फोन गरेर त तैँले गर्नु खोजेको थियो के त तैँले प्रमाण लिएर न प्रमाण एक एक लिएर आइदिए शर्मिल वाइबले कहाँ तेरो बुढी नलगाएर त्यो रितु चेरवाली नलगाएर कहाँनिर लगाएर मैले बेचेछ कहाँनिर लगाएर मैले पैसा डिल गर्दा प्रमाण लिएर तिमीहरूको त प्रमाण त मसँग एक एक छ एक एक छ तिमीहरूको प्रमाण हेरि तिमीहरू होटेलमा गएर तँ त झन् रितु भन्दा एक दिन अगाडि एउटा केटीलाई बुलाएर तैँले त सेक्स पनि गराएको छ त्यहाँ त्यो केटी पनि अब म ल्याउँछु तैँले त्यो अनि त्यो होटेल साउलाई गएर तैँले कन्डम किनेर ल्याएको छ त्यो कन्डम किने के अरे भाइले तैँ बोल्छ अब तैँ बारीमा तँ कतिसम्मको निज हो तँ कतिसम्मको पापी हो भन्ने कुरा त अब सबै कुरा आउँछ के तँ त प्रमाण बिना यही ठाउँमा आएर यो ठाउँमा आएर तैँले आज मेरो बदनाम गर्यो आज म यही ठाउँमा आएर तेरो हरेक कालोपत्र एक एक गरेर निकाल्न चाहन्छु छ नि तर मलाई तैँले बदनाम गरेको छ नि मेरो नाबालिका छोरी तिमीहरू भनेको त आफ्नो पेटभित्रको बच्चा पनि मेरो होइन मैले ऊ गरेको होइन भने मैले त मेरो छोरीलाई मैले त नि यत्रो टाफो ल्याएर मैले पालेर यत्रो डबल बनाएको मेरो छोरीलाई तैँले सेफी ट्याङ्कमा तैँले त्यत्रो आर आयो तैँले तैँले त्यही छोरीलाई पक्रेर ल्याएर दिएको होइन तैँले त्यही भान्जी भए तैँले त्यत्रो माया गरेको होइन आज मेरो छोरीलाई लगेर मार्छु भने तब तँ कतिसम्मको निर्दय कलाकार होस् तँ जब कलाकार तँलाई जहाँ फेर्छु त्यही मैले नाङ्गो धाक्छ मेरो नाम शर्मिलो वाइफ होइन क्या तेरो बुढीले तँलाई न्याय पाउनै पर्छ अब हामी माइती घर मण्डलमा जान्छौँ अब हाम्रो न्यायको लागि हाम्रो मिडियाले न्याय दिँदैन हामीलाई कानुनले दिँदैन किनकि हामीसँग बेदर्ता नागरिक केही पनि छैन अब हामी अदालतमा जाने हो होइन कि अब हामी माइती घर मण्डलमा गएर पवन खतराको फोटो र रितु बस्नेतको फोटो लिएर हामी अब सबै ठाउँमा हामी चाहिँ अब न्याय माग्न जान्छौँ तर म त्यतिकै चुप लाग्दिनँ म हार पनि खाँदिनँ मलाई मेरो दिदी बहिनीको साथ चाहिन्छ होइन जति पनि दिदी बहिनीहरू हुनुहुन्छ तपाईँहरूको श्रीमानहरूले यदि तपाईँहरूलाई पीडा दिएको छ भने प्लिज तपाईँहरू आइदिनु होला यहाँ आएर मसँग कुरा गरिदिनु होला यस्तो केटाहरूलाई चाहिँ हामीले सबक सिकाउनु पर्छ म त्यो भन्न चाहन्छु होइन अब धेरै मिडियाहरूले त रितुको प्रमाण बिना भिडियो हाल्नु भएछ मैले आज भर्खर मुद्दा पनि हालिसक्यो तपाईँलाई किन ढाँट्नु रितुले जुन मलाई लागेको आरोप जुन मलाई लागेको त्यो घिनौन आरोपहरूको पुष्टि त मिडियाहरूले गराइदिनुपर्छ तपाईँहरूको क्यामेरा यति धेरैजना छ तपाईँहरू अहिले आएर शर्मिला वाइबको कति दुश्मन पनि होला यो भित्र पनि म छैन भन्दिनँ किनकि मैले कतिपय पत्रकार भाइलाई यति धेरै माया गर्छु यति धेरै विश्वास गर्थ्यो तर पत्रकारहरू म माथि यति धेरै ब्लेम लाउनु सक्छ नि कतिसम्मको हो र यिनीहरू भन्नु त मैले कति धेरै विश्वास गर्थेँ पत्रकारहरूलाई पत्रकारहरू जादुको पद म जान्थेँ त्यतिखेर पत्रकारहरूको न्यायको लागि म बोल्थ्यो तर आज मलाई यति एउटा केटी एउटा सडक सब आइबीले गर्दाखेरि मेरो यति नराम्रो प्रमाण छ तपाईँहरूसँग कोहीले कसैले भिडियो हाल्नु भयो प्रमाण छ तपाईँहरूसँग तपाईँले बिना प्रमाणको भिडियो किन हाल्यो मसँग प्रमाण छ मसँग प्रमाण लिनु प्रत्येक वास्तव मलाई दिनुहोस् म प्रमाण दिन चाहन्छु तपाईँलाई म कुनै बिना प्रमाणमा म यहाँ आएको होइन के तपाईँले मैले तपाईँलाई यति धेरै विश्वास गर्थ्यो तपाईँलाई हरेक मान्छेहरूले फसाउनु गर्दाखेरि म आएर बचाउनु चाहन्थ्यो मेरो आफ्नो खल्तीको भए नभए पनि म खाजा खुवाई नगाई पनि म गएर चौकीमा गएर लड्थ्यो आज मलाई यही पत्रकारले मलाई नाङ्गो झारबाट नि तपाईँको नैतिकता छैन तपाईँको दिदी बहिनी छैन तपाईँको दिदी बहिनी छ कि छैन भन्नु नि यदि सहिलो भयो गलत हो भने पर्वर छैन किन भिडियो नहालेको रितुको रितुले बोलेको कुरा हेर्नुहोस् त त्यहाँ कसरी बोलेको छ म अहिले कति पीडामा परेको छ मलाई थाहा छ नि म काठमाडौँ मेरो सुन्दर घर भएर म दुनियाँ भए पनि म अहिले यति धेरै पीडा छ एउटा इज्जत भनेको मान्छेले एकचोटि कमाउने हो हिजोको दिनमा धेरै म बिमारी थियो मैले त्यसलाई सामना गरेर म अगाडि पनि आएको थियो होइन मैले गर्नु मैले हिजो राम्रो काम गरेको तपाईँले मूल्याङ्कन गर्नु हुँदैन मैले कसैको सडकमा सुतिरहेको बच्चालाई लगेर मैले पाल्नु मेरो गलत हो कोही केटीहरू बिछोटी भएर मैले घरमा खाना लगाउनु दिनु मेरो गल्ती हो
कुनै छोरा मान्छेहरु काम पाएन दिदी भनेर भने मैले मेरो घरमा राख्नु मेरो गल्ती हो ल भन्नुस् अब आइन दिउँ म केही पनि गर्दिन कोही विदेशमा अल्पक्र महिलाहरु परे भने त्यसलाई मैले नेपाल झिकाउने कि मेरो गल्ती हो त्यो ल भन्नुस् तपाईहरु मेरो गल्ती हो ऋतु पनि त्यस्तै महिला हो उलाई बद्रीविष्टको कारणले गर्दा उलाई धेरै जना बद्रीविष्टलाई मैले कुट्न मैले प्लानिङ गरेको रे हेर्नुस् मैले प्लानिङ गरेको रे हेर्नुस् अहिले आएर लास्टमा चाहिँ त्यो हालको ब्लेम मलाई लागिरहेको छ हैन कुनै पनि बद्रीविष्टले उले रेप केस हालिसकेको थियो मैले हुँदैन मलाई रेप केस हुन्छ आई हेट मलाई मन पर्दैन रेप केस नहाल मलाई मन पर्दैन मन मिल्दा यति मेरो सबैजना खुलेर गर्ने अहिले रेप केस हाल्ने भनेर मैले झिक्नु लागेको हो बद्रीविष्टको केस पनि जुन ऋतुले बोलेको कुराहरू कतिपय झुटाहरू छन् तपाईँको भ्युजको लागि मेरो जिन्दगी बर्बाद भएको छ होइन तर त्यो तपाईँहरूले भोलिको दिनमा गएर कानुनमा गएर तपाईँहरूले भोग्नुपर्छ यो कुरा मैले अघि भर्खर मैले ओके म अहिले ढिलो आउनुको कारण भने म साइबर बिगो थियो कि मेरो चरित्र हत्या भएको हो नि त मैले 20,000 केटी डिल गर्दै हिँडेको तपाईँहरूसँग प्रमाण छ कुनै मिडियासँग प्रमाण छ बोलेको आधारमा तपाईँहरू भिडियो हाल्नुहुन्छ त्यसो भए त पवन खतेलले मेरो जिन्दगी बर्बाद गरेको छ पवन खतेलले मेरो मलाई बलात्कार गरेर म बोलौँ बोल्दैको पवनलाई सुन्ने हो पवनको भिडियो हाल्ने हो त अब तपाईँहरूको के प्रमाण त ऋतुलाई मैले बेचेको ऋतुसँग मैले डिल गरेको ऋतुसँग के प्रमाण त तपाईँहरूले कुन आधारले तपाईँले भिडियो हाल्नुभयो मलाई सोध्नु तपाईँहरू पर्छ त अब ल मलाई सोध्नु कसले सोध्यो होला सोध्नु ल सोध्नु मेरो घरमा अहिले यति धेरै टर्चर भइरहेछ हेर्नुहोस् है मैले अन्यायको विरोधमा लड्दाखेरि मैले आज योसम्म भोग्नुपर्ने अहिले योसम्म मैले देख्नुपर्ने मैले तपाईँहरूको लागि गरेन होला कतिपयले नगरे होला कतिपय दाजुभाइ त मैले आफ्नै दाजुभाइ जस्तो सोध्थ्यो कति साइबर मेरो मुद्दा बनाएर मैले मेरै घरमा ल्याएर मैले पत्रकार दाजुहरूलाई कति घर मेरो दाजुभाइ जस्तो सोध्थ्यो मैले म दाजुभाइ नभएको मान्छे तपाईँले यतिसम्म गऱ्यो मेरो जिन्दगी यस्तो जो व्यक्तिको अहिले मैले यति धेरै माया यत्रो वर्ष दिएर माया गरेको व्यक्तिले मलाई कति सोख भयो साथै ऋतुको कुरा सुनेर यसको यसको जिन्दगी मेरो बर्बाद भइरहेछ नि अहिले होइन मैले पवन खतेलको कुरीलाई यदि मैले पैसामा डिलै गर्थ्यो भने पवनसँग पैसामा डिलै गर्थ्यो भने पवन खतेलको कुरीसँग अहिले रुपियाँ छैन हेर्नुहोस् तपाईँहरू उसले लगाएको ड्रेस हेर्नु उसैको उसले बोकेको ब्याग हेर्नुहोस् एउटा महिला ऱ्याक खेल्नेबाट भागेर सडकमा छटपटेर बस्दाखेरि कति को महिलाले कति सहेर होला सोध्नु त आफ्नो श्रीमान भन्दै नेपालको कलाकार नेपालको दुनियाँलाई हँसाउने दुनियाँलाई गर्ने कलाकारको श्रीमती रोडमा भिजो प्रमाण ल्याउनुहोस् अनि रह्यो यो ऱ्याप सेन्टर डक्टरको अनुमति बिना किन राख्यो सुमिना खानुलाई त्यहाँ 10 महिनासम्म किन राख्यो त्यहाँनिर डक्टरको अनुमति बिना किन राख्यो हामी उसलाई पनि आज हामीले मुद्दा दर्ता गरेको छौँ त्यसको छानबिन हुनुपर्छ नेपाल सरकारले यस्तो कलाकार र यस्तो महिलाहरूलाई चाहिँ जसरी हुन्छ कारवाही गर्नुपर्छ भन्ने म आग्रह पनि गर्न चाहन्छु र भोलिदेखिबाट चाहिँ हामी माइती घर मण्डलमा हाम्रो न्यायको लागि र म जसरी भए पनि पवन खतराको बुढीलाई चाहिँ म न्याय दिएरै छाड्छु र म सकोस् दाई मलाई दर्शकले रन्डी भनोस् भालु भनोस् मलाई आई डोन्ट नो मलाई मतलब छैन तर म सत्यको लागि लड्छु मसँग सत्यता छ होला मेरो विगतको कुरा लिएर कमी कमजोरी मेरो धेरै होला होइन त्यसको त्यो कुरालाई लिएर धेरै कुरा गर्ने भयो यहाँ धेरैजना मान्छे धेरै थरथरीका मान्छे उनीहरूको पनि विगतको कुरा धेरै कुरा आउँछन् यही पत्रकार दाजुहरूको कति कुराहरू होला बाहिर आए पनि उनीहरू पनि विवादित हुन चाहन्छन् होइन हुन्छ होइन त्यो कारणले गर्दा म चाहिँ के भन्छु भने तपाईँहरूले सत्य न्युज हालिदिनु होला प्रमाण बिनाको न्युज चाहिँ नहालिदिनु होला मसँग अहिले प्रमाण छ मैले प्रमाण लिएर आएको यो प्रेस मिट मेरो कारणले मेरो मैले चाहिँ मेरो कुरा राख्न पाऊँ भनेर चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो प्रेस मिट राखेर मैले यहाँको अब